देशभरका निर्माण, अब अर्को विषयमा गए, देशभरका निर्माण कार्यमा अनियमितता भयो, भ्रष्ट कर्मचारी र अपराधी ठेकेदार मिलेर नेपाल सिद्ध्याउनै लागे, अध्यक्ष महोदय बर्बाद भयो, व्यक्तिगत खर्चम गरे, स्वदेश र विदेशमा चले रजाई गरे। उदाहरण देशभरि कति छ, कति एउटै उदाहरण म सरकारलाई देखाइदिन्छु। सरकारले जवाफ किन नदिया सदनमा, हाम्रो संविधानले सदनप्रति जवाफदेही, सरकार हाम्रो नियमावलीले सात दिनभित्र त्यसको जवाफ दिनुपर्छ भन्ने हाम्रो नियमावलीको व्यवस्था, हामी सबैले देखेको विष्णुमती पुल, कालीमाटी र टेकु जोड्ने पुल बनायो, करोडौँ करोड खर्च गरेर बनायो, अहिले त्यो पुल चल्दैन, बनाउन्जेल त्यो कर्मचारीले के हेर्यो, अनुगमन गर्नेले के हेर्यो, अनि त्यो बेला सरकार के हेरेर बस्यो, अहिले त्यो पुलमा त्यत्रो बनाएको त्यो पुल अहिले त्यत्तिकै रहिरहेको छ, त्यो चालु छैन। अध्यक्ष महोदय, थाङकोट र चितलाङको सडक, थाङकोटबाट चितलाङ जाने सडक झन्झन अप्ठ्यारो पार्दै, वन विनाश गर्दै, अरबौँको ठेक्का, ढुङ्गाको ठेक्का लगाएर ढुङ्गा बेच्दै अपराधीहरूले सखाप पारे। अध्यक्ष महोदय, सरकारलाई कहाँ मैले भनौँ, गुहार गुहार भनेर त्यहाँका जनता कराइरहेका छन्, जङ्गल सखाप भयो।